देश र जनताको पक्षमा मैले उठाउँदै आएको झन्डा अविचलित निरन्तर समाति नै रहनेछु। देश र जनताको हक हित र विरुद्धका विचार र गतिविधि विरुद्ध सङ्घर्ष जारी रहनेछ। यसमा मलाई विश्वास छ नेपाली जनता र पार्टीका अधिकांश कार्यकर्ता सदस्यको साथ सहयोग रहनेछ। पार्टी कुनै अन्धविश्वास र अन्धभक्तिको मन्त्र जप्ने थलो होइन, देश र जनताको हितमा क्रियाशील रहनुपर्ने गतिशील संस्था हो। आगामी दिनहरूमा राष्ट्रिय राजनीति र पार्टीको गति र मति अनुरूप नै मेरा पाइलाहरू अगाडि बढ्नेछन्। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। नेकपा एमालेमा मैले 5 दशक धेरै पसिना बगाएको छु। अनेकौँ जोखिम र कष्टकर क्षणहरूको सामना गर्दै यस पार्टीको विस्तार र विकासमा योगदान गरेको छु। यहाँ मैले उम्मेदवारी पाएँ कि पाइनँ भन्ने विषयभन्दा नेकपा एमालेको घोषित दर्शन, सिद्धान्त, नीति र कार्यक्रम विपरीत दक्षिणपन्थी शक्ति र व्यक्तिहरूसँगको साँठगाँठ तथा स्वदेशी र विदेशी प्रतिक्रियावादीहरूसँग सामिप्य र चलखेलले उम्मेदवारीमा दखल भएको त होइन भन्ने चिन्ता हो। नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वाभिमान, अखण्डता तथा विधि एवं सुशासनको पक्षमा उठ्ने आवाजलाई संसदमा कमजोर बनाई दमन गर्ने खेलबाट नेपालको भविष्यमा पर्ने नकारात्मक असरप्रतिको सरोकार हो। मेरो उम्मेदवारी रोकिनुमा स्वदेशी तथा विदेशी प्रतिक्रियावादीहरूले गाँज्दै आएको राजनीतिक परिवेशका वाहकहरू जिम्मेवार रहेको सर्वत्र चर्चा छ। 2007 सालपछिको कुरा गर्दा पनि देशभक्ति र स्वाभिमानको बाटोमा दृढतापूर्वक उभिँदा सुदूरपश्चिमका भीमदत्त पन्तलाई भारतीय सेना बोलाएर हत्या गरिएको र जननेता मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको दुर्दान्त इतिहास हाम्रा सामु छ। तर सँगै न्याय र स्वतन्त्रताका लागि एवं बाह्य आक्रमणकारीका विरुद्ध वीरतापूर्वक लडेको नेपालीहरूको देशभक्तिपूर्ण गौरवशाली इतिहास पनि जीवित छ। विगतको इतिहास र वर्तमान परिवेशलाई मनन गर्दै नेकपा एमालेका मार्क्सवादी दर्शन र देशभक्तिपूर्ण विचारयुक्त नेता र कार्यकर्ताहरूले गलत पक्षको विरुद्ध र सही पक्षको रक्षामा एक भएर सशक्त रूपमा अघि बढ्नु आवश्यक देखिएको छ। पार्टी कसैको निजी वा निजी स्वार्थ पूर्ति गर्ने माध्यम होइन, त्यसो हुनु हुँदैन। यो सामूहिक नेतृत्व, भावना तथा मार्क्सवादी दर्शनको आलोकमा नेपालको संविधानद्वारा निर्दिष्ट उद्देश्य हासिल गर्न क्रियाशील रही देश र जनताको हितमा काम गर्नुपर्ने सङ्गठन हो। त्यसकारण मेरो अगाडि आगामी निर्वाचनमा उम्मेदवार भई विजयी हुन, स्वतन्त्र उम्मेदवार हुने लगायतका विकल्प भए पनि त्यसतर्फ म अग्रसर नभएको हुँ। यस पार्टीको विशाल पङ्क्तिमा रहेका देशभक्त, सिद्धान्तनिष्ठ र इमान्दार नेता र कार्यकर्ताले पार्टीलाई देश र जनताको सर्वोपरि हितमा अघि बढाउन पार्टीले भन्दै आएको कानुनी राज, विधि पद्धति अनुरूप राज्य र पार्टी सञ्चालन, भारत सङ्घको 1950 सन्धि एवं असमान र अपमानजनक गोर्खा भर्ती सन्धिको खारेजी, नेपालका लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायतका अतिक्रमणमा परेका भूभागमा नेपालको हकबुक कायम गर्ने, तराईमा डुबान र सिमानामा 10,000 अतिक्रमणको समस्या समाधान गर्न अग्रसर हुने, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि स्वदेशी कच्चा पदार्थमा आधारित राष्ट्रिय उद्योग धन्दाको विकास गरी राष्ट्रिय उत्पादन बढाउने, प्राकृतिक स्रोत र जनशक्तिलाई देश विकासमा सदुपयोग गर्ने, जनसङ्ख्याको राजनीतिबाट नेपालको स्वाधीनता समाप्त गर्ने खेलबाट जोगिन, नागरिकता विदेशीहरूका लागि खुला नगरी नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष स्थायी आवासीय परिपत्र दिएर त्यसपछि मात्र राजनीतिक अधिकारमा नागरिकता दिने, बाह्य हस्तक्षेप र दबाबबाट राज्यका सबै अङ्ग र क्षेत्रलाई मुक्त गर्ने, स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई व्यवहारमा दृढताका साथ अवलम्बन गर्ने र शोषण, अन्याय र विभेदका सबै रूपहरूलाई समाप्त गर्ने जस्ता विषयहरूमा भूमिका खेल्नेछन् भन्ने आशा र अपेक्षाका साथ पार्टीको सिद्धान्त र कार्यक्रमको पक्षपोषण तथा पार्टी सङ्गठनको रक्षा र विकासका खातिर चुनौती र अपमानको सामना गरी उभिँदै आएको छु। अझ पनि नेकपा एमाले स्वदेशी र विदेशी प्रतिक्रियावादी र नेपालको स्वतन्त्रता समृद्धिमा घात गर्नेहरूबाट टाढा रही आफ्ना घोषित दर्शन, सिद्धान्त र कार्यक्रममा दृढताका साथ उभिँदै नेपालको संविधानद्वारा निर्दिष्ट स्वतन्त्रता र स्वाधीनताको बाटोबाट नेपालको सर्वोपरि हित एवं समृद्धिको मार्गमा चलोस् भनी पार्टीका इमान्दार नेता र कार्यकर्ताहरूले भूमिका खेल्नुपर्छ भन्ने मेरो धारणा र आह्वान छ। न्यायको रक्षा नगरी अन्याय पराजित हुन सक्दैन। घोषित सिद्धान्त र कार्यक्रमको रक्षा नगरी पार्टीको रक्षा हुन सक्दैन। राष्ट्रिय हित र स्वाधीनताको पक्षमा निर्भीकताका साथ नउभिए बाह्य हस्तक्षेप र षड्यन्त्रलाई रोक्न सकिन्न। यही मान्यताका साथ म आजको बिन्दुसम्म प्रयासरत छु।
देश र जनताको पक्षमा मैले उठाउँदै आएको झन्डा अविचलित निरन्तर समाति नै रहनेछु। देश र जनताको हक हित र विरुद्धका विचार र गतिविधि विरुद्ध सङ्घर्ष जारी रहनेछ। यसमा मलाई विश्वास छ नेपाली जनता र पार्टीका अधिकांश कार्यकर्ता सदस्यको साथ सहयोग रहनेछ। पार्टी कुनै अन्धविश्वास र अन्धभक्तिको मन्त्र जप्ने थलो होइन, देश र जनताको हितमा क्रियाशील रहनुपर्ने गतिशील संस्था हो। आगामी दिनहरूमा राष्ट्रिय राजनीति र पार्टीको गति र मति अनुरूप नै मेरा पाइलाहरू अगाडि बढ्नेछन्। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनलाई पनि देश र जनताको सर्वोपरि हित र स्वाभिमानको रक्षा एवं सम्वर्धन गर्ने अवसरको रूपमा सदुपयोग गर्दै सोही अनुरूप उम्मेदवारहरूलाई विजयी तुल्याउन मेरो आग्रह छ।